स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा तिन करोड चौवालिस लाख चौरानब्बे हजार नौ सय सडसठीजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या दुई करोड छप्पन्न लाख सतहत्तर हजार सात सय चौसठी रहेको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या एक्काइस हजार दुई सय चौतिस छ संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या नौ हजार चार सय चौहत्तर प्रदेशअनुसार प्रदेश एकमा दुई सय सत्तरी प्रदेश दुईमा छ सय उस बागमती प्रदेश में छह हजार पांच सौ एगार गंडकी प्रदेश में पांच सौ तेतीस प्रदेश पांच में एक हजार एकवन्न कर्णाली प्रदेश में चार सौ पच्चीस सुदूरपश्चिम प्रदेश में पैंतीस जनागरी होम मा आइसोलेसन में रहन भाग व्यक्ति संख्या प्रदेश एक में एक हजार छः सड़सटी प्रदेश दुई में छ सौ बाह बागमती प्रदेश में छ हजार नौ सौ अठारह गण्डकी प्रदेशमा पाँच सय प्रदेश पाँचमा एक हजार दुई सय नौ कर्णाली प्रदेशमा दुई सय उनासाठी र सुदूरपश्चिम प्रदेशमा पाँच सय त्रिसठी गरी जम्मा एघार हजार सात सय साठी हुनुहुन्छ नेपालमा आजको पिसिआर जम्मा चौध हजार सात सय गरी जम्मा दस लाख अडचालिस हजार सात छ सय छयासी परीक्षण भएको छ गत चौबिस घन्टामा नयाँ सङ्क्रमितको सङ्ख्या दुई हजार सात सय बाइस छ आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा एक हजार दुई सय असी भक्तपुरमा एक सय छ्यानब्बे र ललितपुरमा एक सय बैसठी गरी जम्मा एक हजार छ सय अडतिसजना नयाँ सङ्क्रमित रहेका छन् क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या चार हजार आठ सय पचासी रहेको छ अनुसार प्रदेश एकमा पाँच सय छपन्न प्रदेश दुईमा एक सय बयालिस बागमती प्रदेशमा पाँच सय उनाचालिस गण्डकी प्रदेशमा छ सय एकचालिस प्रदेश पाँचमा एक हजार एक सय एकासी कर्णाली प्रदेशमा पाँच सय ब्यानब्बे र सुदूरपश्चिम प्रदेशमा एक हजार दुई सय चौतिस कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुने हुनेको सङ्ख्या तिन हजार तिन सय सात छ आजसम्म डिस्चार्ज हुने जम्मा साठी हजार छ सय छ्यानब्बे हुनुहुन्छ प्रदेशअनुसार प्रदेश एकबाट पाँच हजार चार सय दुई प्रदेश दुईवा तेरह हजार नौ सौ अट्ठाईस बागमती प्रदेश अठारह हजार आठ सौ एक्वन्न गंडी प्रदेश में तीन हजार तीन सौ उनासी प्रदेश पांच में नौ हजार एक्सी कर्णाली प्रदेश में तीन हजार पच्चीस रदूरपश्चिम प्रदेश में सात हजार तीस जना को नाइन्टीन संक्रमण मुक्त होने दर त्रिहत्तर दशमलव छ प्रतिशत छक्रमित सक्रमण मुक्त भई घर फर्कू उहाँहरूको उपचार तथा हेरचाहमा रात खटिनुभएका सम्पूर्ण चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ दुईवटा कल सेन्टरबाट हामीलाई नौ सय पचपन्नवटा कल प्राप्त भएका छन् आइसियुमा उपचार र सङ्ख्या प्रदेशअनुसार प्रदेश एकमा चौबिसजना प्रदेश दुईमा सत्रजना बागमती प्रदेशमा एक सय प्रदेश आठजना गण्डकी प्रदेशमा छजना प्रदेश पाँचमा एकचालिसजना कर्णाली प्रदेशमा तेह्रजना सुदूरपश्चिम प्रदेशमा एकजना गरी जम्मा दुई सय दसजना हुनुहुन्छ भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश, प्रदेश एकमा दुई प्रदेश दुईमा एक बागमती प्रदेशमा बाइस प्रदेश पाँचमा चार जना गरी जम्मा उन्तिसजना हुनुहुन्छ पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ सिराहा ललितपुर काठमाडौँ चितवन भक्तपुर र रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला मनाङ मुस्ताङ र डोल्पा छन् आज हाम्रो अनुरोध छ हाम्रा ठुला चाडबाड पनि नजिकै आउँदैछन् दसैँ भनेको हाम्रा आदरणीय मान्यवरहरूबाट टिका थाप्ने र आशीर्वाद लिने पर्व हो हामी विभिन्न कोरोना उच्च जोखिम क्षेत्रबाट दसैँमा आमाबाबुको हातबाट टिका र आशीर्वाद थाप्न गाउँ गाउँ जाँदैछौँ एकपल्ट सोचौँ त कतै हामीले कोरोना त बोकेर गएका छैनौँ हामीले पटक पटक भन्ने गरेका छौँ ज्येष्ठ नागरिकहरूसँग रोगसँग लड्ने क्षमता कम हुन्छ र वृद्ध वृद्धलाई कोरोना सङ्क्रमण हुँदा अस्पतालमा नै भर्ना गरी विशेष उपचार गर्नुपर्ने हुन्छ यति गर्दा गर्दै पनि उहाँहरूलाई गाह्रो पर्न सक्छ त्यसकारण सकभर साठी माथिका व्यक्तिहरू घरबाट ननिस्कने र घरमा आफन्त वा अन्य कोहीसँग कोही व्यक्तिलाई पनि नबोलाउने अत्यावश्यक कामको लागि आएका मानिसहरूसँग नजिकै नजाने घर में साठी वर्ष का बा आमा हजुरबा को हमी जो कोई बाहर विशेष सतर्कता अपना जाने में अनिवार्य मस्क को प्रयोग करने अर्को मानसग जैसे जहांसुक कमती में दुई मीटर टाड़ा बस्ने बेला बेला में साबुन पानी रेनिटाइजर को प्रयोग करी हाथ सफा करीराने कोरोना आप सकते लगभग शार चा। आमी आ चा। आमी चा। कोरोना अरूबाट सर्छ हामी आफै लिन जानुपर्छ वा कसैले हामीलाई कोसेलीको रूपमा ल्याइदिन्छ त्यसकारण होसियार बनौँ कोरोना सङ्क्रमण मानिसहरूको नजिकको सम्पर्कबाट मात्र सर्ने हुँदा भेटभाड गरी चाडबाड नमनाऊ दसैँ त अर्को वर्ष पनि आउँछ तर हाम्रै कारणले हाम्रा बा आमा बितेमा उहाँहरू कहिले पनि आउन सक्नुहुन्न हामी पनि आफूले आफूलाई माफ गर्न सक्दैनौँ त्यसकारण बुढ़ाबुढ़ीस कमती में दुई मीटर टाड़ा बसूं वहां बस्ने ठा कोठा हावा हावाओहर दोहर करने हूं पर्च हमी लामो समयसम ज्येष्ठ नागरिकसक भेटी ठूलो स्वर के कुरा नगरों यदि ज्येष्ठ नागरिक भेट न पेमा घर बाहर खुला ठाव टाड़े बसी छोटो कुरा कुराका करूँ अंगालोहार अंगालोहारने हाथ सौने मुसारने काम नगरों र ज्येष्ठ नागरिकको नजिक जाँदा जहिले पनि मास्क लगाएर जाउँ स्याहार गर्ने व्यक्तिले पटक पटक हात धो र मास्कको उचित प्रयोग गरौँ बुढाबुढीले प्रयोग गर्ने टाउवेल साबुन ओछ्यान सामूहिक प्रयोग नगरौँ र प्रयोग गर्ने सामान सफा भएको सुनिश्चित गरौँ आफ्ना बा आमाले खाने औषधि खानपानको विशेष ख्याल गरौँ कोरोनाबाट आफू बचौँ अरूलाई पनि बचाउँ यो हामीले भन्यौँ त्यसपछि केही केही -के इस्युहरू रिउमरहरू छन् ती र्युमरहरूको बारेमा पनि म प्रश्न पार्न चाहन्छु गभर्मेन्ट र प्राइभेट ल्याबहरूको पिसिआर टेस्टिङको प्राइसिङको बारेमा कुरा उठेको छ त्यो कुरा हामीले प्रश्न पारिसकेका छौँ र नेपाल सरकारले रेट पनि तोकिसकेको छ यो फलो नगर्नेहरूलाई चाहिँ गर्ने व्यवहारको लागि हामीले सम्बन्धित निकायमा खबर पत्राचार गरिसकेका छौँ र मैले यति मात्रै भन्न चाहे अर्को भ्याक्सिनको बारेमा हल्ला भइरहेको छ अहिलेसम्म संसारमा कहीँ पनि भ्याक्सिन निस्केको छैन फेज थ्री ट्रायल भइरहेको छ भ्याक्सिनको भ्याक्सिन बनिसकेपछि नेपाल सरकारले नेपाल सरकारकै पहल बिमा नेपालमा भ्याक्सिन उपलब्ध गराउँछ र कुनै प्राइभेट कम्पनीले बाहिर सम्झौता गरेको भन्ने चाहिँ हल्लाहरू पनि आएका छन् यी हल्लाहरूको पछि नपर्न सम्पूर्ण सम्बन्धित सबैलाई म अनुरोध गर्दछु र इन्फेक्सन रेट चाहिँ नेपालमा एकदम धेरै बढी छ भन्ने पनि कुरा आएको छ इन्फेक्सनको रेट क्यालकुलेट गर्दा अहिलेसम्म हामीले गरेको टेस्ट लाई डिनोमिनेटर मानेर टोटल पोजिटिभ आएको केसलाई न्युमिरेटर मानेर हन्ड्रेडले मल्टिप्लाई गर्यो भने रेट आउँछ त्यो रेट एकदमै ज्यादै धेरै भन्ने खालको छैन र मेन्टल हेल्थ सम्बन्धी चाहिँ आइसोलेसनमा बस्ने मान्छेहरूको लागि केही काम भएन भन्ने पनि गुनासो आएको छ यहाँहरूलाई याद हुनुपर्छ हामीले एक हप्ता अगाडि आठ दिनसम्म दुई हप्ता अगाडिदेखि एक हप्ता अगाडिसम्म आठ दिनसम्म मानसिक स्वास्थ्य मनोपरामर्शसँग सम्बन्धित कार्यक्रमहरू गरेका थियौँ नेपालमा इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ यो आ, मानसिक स्वास्थ्यको बारेमा पनि हेर्छ यसको लागि कामहरू भइरहेका छन् र यसलाई यसरी नै म बुझिदिने अनुरोध गर्छु र अन्तिममा हामीले धेरै पटक भनिसकेका छौँ आज पनि म फेरि भन्न चाहन्छु सङ्क्रमणको दर घना बस्तीहरू भएको ठाउँमा बढेको छ काठमाडौँ ललितपुर भक्तपुर मोरङ बाँके र सुर्खेतमा इन्फेक्सनको दर उच्च रहेको छ र यो इन्फेक्सनलाई कन्ट्रोल गर्ने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नु नै हो यो खानेकुराबाट सर्ने होइन हावाबाट सर्ने होइन यो डपलेटबाट सर्ने हो त्यसो भएको भएर आज पनि म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने अत्यन्त जरुरी नपरी घरबाट ननिस्कौँ सानो समस्याको लागि हामी बाहिर निस्किँदा ठुलो रोग साथमा लिएर फर्किने सम्भावना रहन्छ चा। दोस्रो चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गरौँ र यसमा हेल्थेक राई नगरौँ म भन्न चाहन्छु तेस्रो कुरा जहाँ पनि जहिले पनि एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी दुई मिटर कम्तीमा दुई मिटर कायम गरौँ यसो गर्यो भने र साबुन पानीले राम्रोसँग हात धोयो भने सेनिटाइजर प्रयोग गर्यो भने यी सबै जनस्वास्थ्यका मापदण्ड फलो गर्यो भने कोरोना लाग्दैन जहाँसम्म अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नर्सिङ स्टाफहरू र अन्य कर्मचारीहरूमा इन्फेक्सनको चान्स अलि बढी हुने हुँदा राम्रोसँग चाहिँ चाहिँ पिपिई को प्रयोग गरौँ र यसमा होसियार बनौँ यति भन्दै आजको यो कोभिड नाइन्टिन सम्बन्धी नेसनल अपडेट राष्ट्रिय अध्यावधिक विवरण यही सकिन्छ हामीले भिडियो सन्देशहरू तपाईँहरूको माझ राख्दै यहाँबाट हामी बिदा हुन्छौँ धन्यवाद नमस्कार नमस्कार पक्कै पनि छैनन् मानिसहरूलाई यसरी सुरुङ वा च्याम्बरभित्र पसाई वा स्प्रेहरूको माध्यमले विभिन्न किसिमका किटाणुनाशक विषादीहरू छर्कने कुराहरू कतै पनि कुनै पनि अवस्थामा सिफारिस गरिँदैन यस किसिमको विषादी छर्कने कार्य शारीरिक तथा मनोवैज्ञानिक दृष्टिकोणबाट पनि हानिकारक हुन सक्छन् यी क्रियाकलापहरूले एक व्यक्तिबाट अर्को व्यक्तिमा थुक्का छिटा तथा नजिकको सम्पर्कबाट फैलिने भाइरसको सङ्क्रमण हुन नदिने खालको कुनै पनि काम गर्दैनन् बरु सुरुङ वा च्याम्बरभित्र प्रवेश गरी त्यहाँबाट निस्किने क्रममा संक्रमितहरूद्वारा बोल्दा खोक्दा अथवा चिउ गर्दा निस्किने भाइरसहरू त्यहीँ रहन सक्छन् र अरूलाई पनि सर्ने सम्भावना बढाउन सक्छन् यसरी मानिसमाथि छर्कन प्रयोग हुने क्लोरिन जस्ता रसायनहरूको विषाक्त प्रभावले हाम्रो आँखा छालामा जलन हुने श्वास प्रश्वासको माध्यमबाट भित्र प्रवेश गरेर फोक्सोको समस्या हुने सास फेर्न समस्या हुने वाकवाकी लाग्ने बान्ता हुने जस्ता समस्या निम्त्याउनका साथै विविध स्वास्थ्य समस्याहरू गराउन सक्दछन् साथै सुरक्षाको नाममा यसरी अनावश्यक रूपमा क्लोरिन जस्ता रसायनहरू अत्यधिक मात्रामा दुरूपयोग गर्नाले क्लोरिनको आपूर्ति कम हुन गई खानेपानीको निर्मलीकरण तथा स्वास्थ्य संस्थाका वातावरणहरू सङ्क्रमणरहित बनाउने कार्यहरू प्रभावित हुन सक्दछन् नमस्ते धेरै राम्रो प्रश्न गर्नुभयो संक्रमित व्यक्तिहरूले बोल्दा खोक्दा वा हाच्यु गर्दा निस्केका थुकको छिटाहरूबाट कोभिड उन्नाइस सर्ने गर्दछ यदि म संक्रमित छु र मैले मुख नचोपी खोके वा हाच्यु गरे भने मेरो मुखबाट थुक्का चिटाहरू नजिक रहेका मानिसहरूको नाक मुख मुखको आँखामा प्रवेश गर्न सक्छन् प्राय यो भाइरसको संक्रमण यसरी नै हुन्छ भाइरस छोटो अवधिका लागि विभिन्न सतहहरूमा बाँच्न सक्छ तर कुन सतहमा कति बेर बाँच्न सक्छ भन्ने कुरा चाहिँ ती सतह कुन सामग्रीले बनेको हो भन्नेमा भर पर्दछ अरू व्यक्तिले तपाईँलाई दिएको पैसामा भाइरसयुक्त सूक्ष्म छिटाहरू हुन सक्छन् संक्रमित व्यक्तिले छोएको वा थुकको छिटा परेको पैसा तपाईँले प्रयोग गर्नुभयो र आफ्नो नाक मुख वा आँखा छुनुभयो भने तपाईँ पनि संक्रमित हुन सक्नुहुन्छ यसको रोकथामको सबैभन्दा सजिलो तरिका भनेको पैसा छोएपछि साबुन पानीले राम्रोसँग मिचिमिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्नु नै हो नमस्ते कोभिड उन्नाइसको शङ्का गरिएको वा पुष्टि भएको व्यक्तिमा लक्षणहरू देखिनु सुरु हुनुभन्दा दुई दिन अघि र देखिन थालेको चौध दिनसम्मको अवधिभित्रमा निम्न कुनै तरिकाले उक्त व्यक्तिसँग सम्पर्कमा आएको व्यक्तिलाई नजिकको सम्पर्क भनिन्छ जस्तै पन्ध्र मिनटभन्दा बढी समयको लागि दुई मिटरभित्रको दूरीमा रहेको वा त्यस्ता व्यक्तिसँग प्रत्यक्ष सम्पर्क भएको अथवा त्यस्ता बिरामी व्यक्तिलाई उपयुक्त व्यक्तिगत सुरक्षा साधन प्रयोग नगरी प्रत्यक्ष स्याहार सुसार गरेको वा त्यस्ता व्यक्तिसँग कार ट्रक बस भ्यान रेल वा हवाई जहाजमा दुई पङ्क्ति भित्रको सिटमा बसेको नमस्ते कोभिड उन्नाइस यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्नेबारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ तर सुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुरा को कुनै प्रमाण छैन